अबको यस भिडियोमा हामीले चाहिँ HTML मा जुन लिंक राख्छौं त्यो लिंक लाई चाहिँ CSS बाट स्टाइलिङ गर्ने काम सिक्न गइरहेको छौं। अब यो लिंक स्टाइल गर्दाखेरि मैले बडी भित्र यसको HTML को कोड पहिले सुरुमा टाइप गरेर राखिदिन्छु। जस्तो कि अब यसमा एक्जाम्पल को लागि मैले href is equals to भनेर यसमा css2.html भनेर लिंक कनेक्सन गर्न गइरहेको छु। यसमा मैले css2 भनेर राखिदिन्छु। त्यहाँ पछाडी मैले /a ट्याग युज गरेर एंकरलाई क्लोज गर्छु। यो चाहिँ टेक्स्ट डिस्प्ले हुन्छ र यसमा चाहिँ हामीले क्लिक गर्दाखेरि css2 भन्ने पेजमा हामी चाहिँ जान्छौं। यो चाहिँ css2 मा जाने ढोका जस्तो भयो। css हाम्रो चाहिँ अबको यो CSS को पेजबाट अब त्यस्तै गरिकन यसलाई चाहिँ स्टाइलिङ गर्दाखेरि अब मैले CSS बाट यसलाई कस्तो रूप दिने भनेर हामीले यहाँबाट CSS बाट रिमोट कन्ट्रोल गरिरहेका हुन्छौं। यसको लागि सुरुमा मैले a ट्याग लिएर यसको लागि कोलन राखेर यसमा लिंक भनेर फर्स्ट स्टेज हामीले चाहिँ यहाँ प्रपर्टी दिन गइरहेको छौं। र यसमा हाम्रो चाहिँ चारवटा स्टेजहरु हुन्छ। यो पहिलो प्रपर्टी हो, पहिलो चाहिँ स्टेज हो लिंक प्रपर्टीमा। र पहिलो स्टेजमा चाहिँ मैले यसको कलर डिफाइन गर्छु। कलर इज टु यसमा मैले ग्रीन कलर राखिदिए। त्यसै गरिकन मैले यसको साइजलाई पनि बढाउँछु। फन्ट ड्याश size साइज इज टु गरेर यसलाई 20 पोइन्ट्स को राखिदिए। त्यसपछि अब यसमा 20 पोइन्ट्स को यो भयो। अब अर्को स्टेज यहाँ गर्न गइरहेको छु, त्यो चाहिँ visited visited भन्ने। यसमा पनि मैले चाहिँ सेम प्रपर्टीलाई युज गरे। कलर इज टु र यसको भ्यालु चाहिँ चेन्ज गरिदिन्छु। कलर इज टु ब्लू मा राखिदिए। त्यस्तै गरिकन अब फन्ट साइज ड्याश size इज टु 20 pt मै राखे। त्यसपछि यसमा ए लिंकमा माथि मैले चाहिँ टेक्स्ट ड्याश डेकोरेसन भन्ने प्रपर्टीलाई चाहिँ नन भनेर हाल्दिन्छु, किनभने मलाई अन्डरलाइन चाहिदैन। त्यसै गरिकन ए भिजिटेड तल पनि हामीले चाहिँ टेक्स्ट डेकोरेसन इज टु नन भनेर राखिदिन्छु। यसमा पनि मलाई अन्डरलाइन चाहिएन। यो सेकेन्ड स्टेज पनि हामीले कम्प्लिट गर्यौं। त्यसपछि अब अर्को स्टेज भनेको होभरको छ। होभरमा गर्दाखेरि हामीले यसको लागि कलर चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। कलर चेन्ज गर्दियौं। जस्तो कि यसको लागि मैले चाहिँ कलर रेड गर्दिए। त्यसपछि अब फन्ट साइज फन्ट ड्याश साइज इज टु यसमा 25 pt को साइज राखिदिए। त्यस्तै गरिकन टेक्स्ट ड्याश डेकोरेसन इज टु गरेर यसलाई नन गरिदिन्छु। यसपछि अब हामीले एक्टिभ भनेर हाम्रो चौथो स्टेज बनाउन गइरहेको छौं। यसको लागि कलर इज टु यसमा कलर राखिदिम YELLOW येल्लो कलर। र त्यसपछि यसमा फन्ट साइज इज टु भनेर 20 पोइन्ट्स के राखिदिम। त्यसपछि अब टेक्स्ट डेकोरेसन इज टु नन नै राखिदिम। अब यसरी हामीले लेखिसकेपछि यो जुन CSS एप्लाई भएको हुन्छ, यसबाट हामीले चाहिँ आफ्नो जुन लिंक ट्यागहरु छ त्यसलाई हामीले यसरी युज गर्न सक्ने भयौं भन्ने कुराहरु आउँछ। जस्तै कि अब मैले यो स्टाइलहरु अहिले चाहिँ प्रयोग नगरिकन एकचोटी सेभ गर्न जान्छु। यसलाई यहाँबाट हटाएर यसलाई सेभ गर्न जाम। css4.html फाइल नेम दिएर मैले यसलाई सेभ गरिदिए र एकचोटी यसको सेभ गरेको लोकेसनबाट यसलाई ब्राउजरमा ओपन गरेर हेर्छु। र अब हामीले हेर्न सक्छौं यहाँनिर
हाम्रो लिङ्क गरेको अक्षर साइडमा आएको छ र अब त्यसलाई चाहिँ मैले पोइन्ट गरेँ भने निलो कलरको अक्षर आइपुगेको छ र यसमा अन्डरलाइन देखिएको छ र अब हामीले चाहिँ यसमा क्लिक गरेर बस्दाखेरि रेड कलरमा आएको छ। क्लिक भइसकेपछि अब पेज चाहिँ हाम्रो CSS2 मा पुगेको छ। यसलाई ब्याक गरेर हेर्दा यसको कलर हाम्रो चाहिँ ब्राउन कलरमा यो ब्रिन्जल कलरमा चेन्ज भएर बसेको छ। अब यसलाई चाहिँ मैले के गर्छु भने यसको हिस्ट्रीहरू सबै डिलिट गर्छु। हिस्ट्रीहरू डिलिट गरिदिएँ। अब त्यस पछाडि मैले यसलाई चाहिँ रिलोड गरिदिन्छु। रिलोड गरिसकेपछि यो चाहिँ निलो कलरमा आउँछ। यसरी चाहिँ हाम्रो लिङ्कहरू राखेको छौँ भने यो तरिकाले हाम्रो चाहिँ कलर चेन्ज हुने, अन्डरलाइन हुने यस्ता कामहरू हुने गर्छ। त्यसलाई मैले CSS बाट अब अर्कै किसिमले डिफल्टबाट आफ्नै किसिमको बनाउन चाहन्छु भनेदेखि त्यतिखेर मैले यी प्रपर्टीहरू यी चाहिँ स्टेजहरू र प्रपर्टीहरूलाई प्रयोग गरिराखेको हुन्छु। अब फर्स्टमा मैले चाहिँ यो CSS बाट लिङ्क प्रपर्टीलाई मात्र प्रयोग गर्न गइरहेको छु। यसलाई मैले यहाँबाट हटाइदिन्छु र अब हामीसँग स्टाइलिङ गर्दाखेरिको स्टेजमा हेर्ने हो भनेदेखि लिङ्कलाई मात्र हामीले चाहिँ प्रयोग गरेको छौँ यहाँ। र अब यतिलाई मात्र मैले सेभ गरेर एकचोटि ब्राउजरमा रिलोड गर्न जान्छु र अब हामीले हेर्न सक्छौँ यसमा चाहिँ हाम्रो CSS बाट लिङ्कको कलर ग्रीन राखिएको छ। तर त्यो पेज भिजिटेड भइसकेको हुनाले त्यो चाहिँ कलर ग्रीनमा आएको छैन। यसको फन्ट साइज 20 पिक्सेलको छ र टेक्स्ट डेकोरेसन अन्डरलाइन हटेको छ। हामीले हेर्न सक्छौँ अन्डरलाइन छैन र साइज पनि ठुलो आएको छ। अब यस्तै गरिकन हामीले यसको चाहिँ हिस्ट्रीलाई क्लियर गर्यौँ भनेदेखि यसलाई रिलोड गरिदिउँ। यो हिस्ट्रीलाई पुरै कम्प्लिट क्लियर गर्नुपर्ने भयो। अब यसलाई चाहिँ हामीले हेर्न सक्छौँ यो हरियो कलरमा आइरहेको छ। यसरी चाहिँ हाम्रो लिङ्क फर्स्ट स्टेजबाट चाहिँ हामीले यसको कलर ग्रीन गरेको छौँ। फन्ट साइज 20 पिक्सेल 20 पोइन्ट्सको टेक्स्ट डेकोरेसन नन गरेको छौँ। अब त्यसपछि मैले यसमा अर्को चाहिँ भिजिटेड भन्ने यो स्टेजलाई यहाँ चाहिँ थपेँ र अब यसलाई सेभ गरिदिन्छु। अब यहाँ यस्तो लेखिएको छ लिङ्क कलर ग्रीन फन्ट साइज 20 टेक्स्ट डेकोरेसन नन भिजिटेड कलर ब्लू फन्ट साइज 20 टेक्स्ट डेकोरेसन नन। अब यसपछि यसलाई सेभ गरेर मैले ब्राउजरमा गएर यसलाई रिलोड गरिदिन्छु एकचोटि। अब यो हाम्रो ग्रीन कलरमा लिङ्क ग्रीन कलर भएको हुनाले ग्रीन कलरमा आएको छ र अब मैले यसमा पोइन्ट गर्दाखेरि पनि र यसको कलर चेन्ज भएको छैन, हरियो कलरमै छ यसको फन्ट कलर भने। अब यसलाई क्लिक गरेर मैले CSS2.html पेजलाई भ्यू गरिसकेपछि फेरि रिटर्न ब्याक बटनमा क्लिक गरेर ब्याक हुँदाखेरि यसको कलर चाहिँ अब ग्रीनबाट ब्लू भएर बसिदिएको छ। यसरी चाहिँ हामीले भिजिटेड गरिसकेको बेलामा भिजिटेड भइसकेको पेजको लाई चाहिँ हामीले फेरि रिटर्न ब्याक भएर पहिलेकै पेजमा फिर्ता आयौँ भनेदेखि त्यसको कलर अर्कै देखाइरहेको हुन्छ। सिमिलरली अब मैले यहाँ चाहिँ अर्को एउटा स्टेज थप्न गएँ।
यहाँ चाहिँ ए लिङ्क र ए भिजिटेडको स्टेट छँदैछ। अब यसमा मैले ए होभरको स्टेट राख्न गइरहेको छु र अब यसमा यस्तो कुराहरू लेखिएको छ। ए लिङ्कको हाम्रो चाहिँ ए लिङ्क कलर ग्रीन, फन्ट साइज 20, टेक्स्ट डेकोरेसन नन, ए भिजिटेड कलर ब्लू, फन्ट साइज 20, टेक्स्ट डेकोरेसन नन, ए होभर कलर रेड, फन्ट साइज 25, टेक्स्ट डेकोरेसन नन। अब यति राखेर मैले यसलाई सेभ गरिदिन्छु र एकचोटि ब्राउजरमा गएर यसलाई चाहिँ रिलोड गर्न जान्छु। रिलोड गर्दाखेरि अब यसको हिस्ट्री पनि मैले यहाँबाट क्लियर गरिदिन्छु। ओके, हिस्ट्री पनि क्लियर भइसक्यो। अब त्यसपछि यहाँ हेर्न सक्छौँ हाम्रो चाहिँ अक्षरको कलर ग्रीनमा आइरहेको छ टेक्स्ट लिङ्क भएकोमा। अब यसमा पोइन्ट गऱ्यो भने यसको कलर चेन्ज भएर र फन्ट साइज पनि चेन्ज भएको छ, 25 पोइन्ट्समा आएको छ, रेड कलरको भयो। फेरि यसलाई हटाउँदाखेरि फेरि साइज सानो भयो, कलर ग्रीन नै भयो। यसलाई छुँदाखेरि यो भनेको ए होभर भन्नेले हाम्रो काम गरिरहेको छ। यसरी हामीले चाहिँ हेर्न सक्छौँ ए होभरको काम। त्यसपछि यसलाई क्लिक गरिसकेपछि हाम्रो CSS2 मा पुग्ने भयो पेज र त्यसपछि ब्याक गर्दाखेरि यसको कलर ब्लू कलरमा देखायो। यो ए भिजिटेडको कलर लिएको छ। यसलाई पोइन्ट गर्दाखेरि फेरि ए होभरको कलर र साइज लिएको छ। यसरी चाहिँ हामीले होभरको स्टेज हामीले बनाएको छौँ ए लिङ्क स्टाइलमा। त्यसै गरिकन अब अर्को हामीसँग चाहिँ के अरे CSS को स्टेज छ ए एक्टिभ भनेर। र ए एक्टिभको काम के हो त भनेदेखि हाम्रो पेज जुन भ्यू गरिरहेको छौँ भने त्यसको लागि कलर छुट्टै देखाउने काम गरिदिन्छ। जस्तो कि अब हामीले चाहिँ यसलाई राइट क्लिक यसमा चाहिँ रिलोड गरिदिउँ र त्यस पछाडि अब मैले यसलाई चाहिँ क्लिक होल्ड गरिराख्यो भने यो येलो कलरमा आइरहेको छ, एक्टिभ भएर बसेको कारणले गर्दाखेरि। यसरी चाहिँ हामी जान सक्छौँ। यो भयो। त्यसपछि अब हामीले चाहिँ यसरी लिङ्कको 4वटा स्टेजहरू जुन चाहिँ ए लिङ्क, ए भिजिटेड, ए होभर र ए एक्टिभलाई हामीले प्रयोग गर्न सक्छौँ। र यसको लागि एउटा रुल पनि के छ भनेदेखि हामीले होभरलाई प्रयोग गर्दाखेरि ए होभर राख्दाखेरि हामीले जहिले पनि ए भिजिटेड र के अरे ए लिङ्क र ए भिजिटेडको पछि राख्नुपर्ने हुन्छ, यिनीहरूको अगाडि राख्न मिल्दैन। त्यसै गरिकन ए एक्टिभलाई राख्दाखेरि जहिले पनि हामीले ए होभरको पछाडि तल लेख्नुपर्ने हुन्छ, पछि लेख्नुपर्ने हुन्छ। यसको चाहिँ रुल छ, यसरी लेख्नुपर्ने हुन्छ भनेर र यो रुल अनुसार नै हामीले लेखेको हुनुपर्दछ। अन्यथा हाम्रो होभरले काम नगर्ने या एक्टिभले काम नगर्ने हुनसक्छ। त्यो कारणले गर्दाखेरि यसलाई लेख्दा सिरियल्ली होभर र एक्टिभको लागि चाहिँ रुल छ, त्यही अनुसारको हामीले चाहिँ फलो गर्नुपर्ने हुन्छ। यसरी हामीले CSS को लिङ्क स्टाइल प्रपर्टीहरूलाई युज गरेर लिङ्क स्टाइलभित्र त्यसको प्रपर्टीहरूलाई युज गरेर लिङ्कहरू राख्ने काम गर्न सकिन्छ। अब अर्को भिडियोमा हामीले CSS को लिस्ट प्रपर्टीको बारेमा सिक्नेछौँ र यो भिडियोमा हामीले जानकारी चाहिँ CSS को लिङ्कको बारेमा गऱ्यौँ।